कोरोना कोषमा सङ्कलित रकम मध्ये 1.5 अर्ब खर्च। कोषमा अब 38.5 करोड बाँकी। नेपालमा पनि कोरोनाको नयाँ प्रजाति भित्रिएको पुष्टि। डिजिटल माध्यमबाट हुने कारोबार बढेसँगै सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैङ्क पनि प्रतिस्पर्धामा उत्रियो। क्यासलेस ट्रान्जेक्सनमा जोड, नयाँ प्रविधि भित्र्याउने उल्लेख। र शेयर बजारमा दोहोरो अङ्कको सुधार आउने क्रम सोमबार पनि निरन्तरता। नेप्से परिसूचक 2300 अङ्कमाथि उक्लिँदा कारोबार रकममा समेत दैनिक वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट करिब 1.5 अर्ब रुपैयाँ खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार सरकारले चालु आर्थिक वर्षको मङ्सिर 15 गतेसम्म कोरोना कोषबाट कुल 1,40,67,84,900 रुपैयाँ खर्च गरेको हो। कोषबाट महालेखाले हालसम्म साउन, भदौ र कार्तिकमा 4 पटक गरी उक्त रकम बराबरको रकम ट्रान्सफर गरेको छ। सरकारले स्थापना गरेको उक्त कोषमा गत आर्थिक वर्षमा कुल 1,35,59,15,209 रुपैयाँ 61 पैसा र चालु आर्थिक वर्षको मङ्सिर 15 गतेसम्म 43,48,48,114 रुपैयाँ 75 पैसा गरी 1,78,82,63,324 रुपैयाँ 36 पैसा जम्मा भएको छ। जसमध्ये करिब 1.5 अर्ब रुपैयाँ खर्च भएसँगै अब कोषमा कुल 38,44,78,424 रुपैयाँ 36 पैसा बाँकी रहेको महालेखाले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। सरकारले भदौ महिनामा मात्रै 2वटा छुट्टा-छुट्टै मितिमा गरी 1,32 करोड रुपैयाँ भन्दा धेरै रकम निकासा दिएको छ। सरकारले खर्च गरेको रकम कोरोनाको उपचार गरिरहेका अस्पताललाई अनुदान, स्वास्थ्य उपकरण खरिद तथा ल्याब व्यवस्थापन, स्थानीय तहलाई अनुदान लगायतमा खर्च भएको जनाएको छ। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार गर्न भन्दै सरकारले गत चैत्र 10 गते इच्छुक व्यक्तिहरूलाई रकम जम्मा गर्न आह्वान गर्दै कोष स्थापना गरेको थियो। नेपालमा 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा 28 वर्षीय महिला तथा 32 र 67 वर्षीय पुरुषमा नयाँ प्रजातिको कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नयाँ प्रजाति भेरिएन्टको उद्गम स्थल बेलायतबाट केही समय अघि नेपाल आएकालाई निगरानीमा राखेको थियो। निगरानी राखेका मध्ये 6वटा नमुनाको सार्स-कोभ-2 को परीक्षण गर्दा नेपालमा 3 नमुना एस जिन टार्गेट नेगेटिभ पाइएको थियो। नयाँ प्रजातिको संक्रमण हो कि होइन भनेर पुष्टि गर्न गत पुस 27 गते उनीहरूको नमुना विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हङकङ पठाइएकामा 3 नमुनामा सो प्रजाति पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै मन्त्रालयले नेपालमा कोरोनाको भ्याक्सिन उपलब्ध नहुन्जेलसम्म उच्च सावधानी अपनाउन मन्त्रालयले सबैमा अनुरोध पनि गरेको छ। सकेसम्म भिडभाडमा नजाने, जानु परे पनि 2 मिटरको दूरी कायम राख्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्नु नै मुख्य रोकथामको उपाय भएकाले यसलाई अपनाउन सबैमा अनुरोध गरेको छ। वीर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको छ। नेपालमा कोभिड-19 को महामारी फैलिए लगत्तै वीर अस्पतालमा रत्नाज्ञ हेल्प नेपाल नेटवर्क तथा न्यू डाइमेन्सन कुलेश्वर 14 को सहयोग तथा वीर अस्पतालको सहकार्यमा ज्वरो नाप्ने कोठा सञ्चालनमा आइरहेको थियो।
उक्त क्लिनिक सोमबारदेखि औपचारिक रूपमा वीर अस्पताललाई हस्तान्तरण गरिएको हो। वीर अस्पतालमा बिरामीको चाप बढी हुने, बिरामीलाई सामाजिक दूरी तथा स्वास्थ्य मापदण्डको विषयमा काउन्सिलिङ गर्नुपर्ने तथा कोभिड-19 को संक्रमित पनि छुट्याउनु पर्ने भएकोले वीरमा उक्त डेस्क स्थापना गरिएको हेल्प नेपाल नेटवर्ककी सचिव लता घिमिरेले जानकारी दिनुभयो। जुन यो एउटा चाहिँ स्क्रिनिङ बुथ भनेर हेल्प डेस्क स्थापना भएको छ, रत्नागिरीको प्रपोजलमा आएको यो थियो हैन। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो किसिमको चाहिँ एउटा यो हेल्प डेस्क स्थापना भएको छ भने नि जुन बेलामा चाहिँ कोभिड उत्कर्षमा पुगेको अवस्था थियो त्यतिखेर यो चाहिँ कोभिड पेसेन्ट र नन कोभिड पेसेन्टहरूलाई छुट्याएर त्यो अनुसारको तत्त चाहिँ जुन ट्रिटमेन्ट दिनु पर्थ्यो त्यतिखेर यो स्थापना भएको हो। हामीले औपचारिक रूपमा आज उद्घाटन गरेको भए तापनि यो चाहिँ रन भइरहेको अवस्था हो र यस्तो चाहिँ अब वीर हस्पिटल जुन चाहिँ अब एकदमै देशको एउटा गरिमा बोकेको हस्पिटल छ र सबैको विश्वास पात्र पनि भयो, विश्वासिलो हस्पिटलको रूपमा आइसकेको हस्पिटल भएको कारणले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बिरामीहरूको पहिलो चोइस हस्पिटल आउनु पर्दाखेरि भनेको वीर हस्पिटल हुन आउँछ। त्यसले गर्दाखेरि जुन किसिमको चाप यहाँ बढी छ नि त्यो चापले गर्दाखेरि अब एकातिर चाहिँ चाप बढी छ, अर्कोतिर कोभिडको सन्दर्भमा आउँदाखेरि हामीले यो सोसल डिस्टेन्स र फिजिकल डिस्टेन्सलाई पनि मेन्टेन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो काउन्सिलिङको कुराहरू भयो, त्यसपछि स्क्रिनिङका कुराहरू भयो, अनि यो हिस्ट्रीहरू लिने कुराहरू भयो। यसको लागि चाहिँ यो बुथले एउटा चाहिँ नि सकारात्मक भूमिका निर्वाह गरिदिन्छ होला, जसले गर्दाखेरि कोरोना पोजिटिभ र कोरोना नेगेटिभ दुईटै किसिमका बिरामीहरूले उत्तिकै स्वास्थ्य सेवामा चाहिँ सहज रूपमा चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन् भन्ने जस्तो लागेर चाहिँ हामीले यो स्थापना गरेको हो। हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मत सम्भार तथा सञ्चालनमा नियमितता दिन आग्रह गरिएको छ। बुथ सञ्चालन गर्ने क्रममा सुरु भइसकेको छ। अब बुथ बनाएर मात्र हुँदैन तपाईँको, र सँगसँगै यसको यो बुथहरू चाहिँ अब पुरानो हुँदै गयो, बिग्रिँदै गयो भनेर यसलाई चाहिँ मर्मत सम्हार गर्ने कुराहरू पनि आउन सक्छ। र यो मर्मत सम्हार गर्नुपर्ने अवस्थामा हामीले हस्तान्तरण गरेका छौँ वीर अस्पताललाई हस्तान्तरण गरेको सन्दर्भमा यो जुन वीर अस्पतालले नै यसलाई मर्मत सम्हार र सञ्चालन चाहिँ नियमित रूपमा गरोस् भन्ने हाम्रो चाहना छ। हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा 3,75,000 रुपैयाँको लागतमा निर्माण भएको हो। कुनै पनि उपचार अघि ज्वरो नाप्ने कोठामा ज्वरो नाप्न तथा परामर्श लिन आग्रह गरिएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले डिजिटल माध्यमबाट हुने कारोबारको गुणस्तरीय सेवा प्रवाहमा जोड दिएको छ। पछिल्लो समय कोरोना संक्रमणको महामारीपछि बैंक तथा वित्तीय संस्थाहरूबीच डिजिटल माध्यमबाट हुने कारोबारको गुणस्तरीय सेवामा प्रतिस्पर्धा चलिरहँदा राष्ट्रिय वाणिज्य बैंकले पनि त्यसतर्फ जोड दिएको हो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो 56औं वार्षिक उत्सव मनाइरहेको छ। सोमबार सिंहदरबार प्लाजा काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना साथै 56औं वार्षिक उत्सव मनाइरहेको हो। सो अवसरमा बैंकमा प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले खास गरी कोभिड-19 को संक्रमणपछि लेस क्याश ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिन जोड दिएको बताउनुभयो। उहाँले अबका दिनमा जस्तो सुकै विषम परिस्थितिमा पनि बैंकिङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अपनाएर भए पनि बैंकका गतिविधि अगाडि बढाउनेतर्फ बैंक अगाडि बढेको पनि बताउनुभयो। बैंकिङ क्षेत्रमा जुन ढङ्गको हामीले कारोबारहरू सञ्चालन गरिरहेका छौँ र यो हामीले यो कोभिड-19 को स्थितिहरू आइसकेपछि हामीले हाम्रो प्रविधिलाई पनि हामीले परिवर्तन गरेका छौँ। हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एकअर्कालाई भेट गरेर हामी कारोबार गर्थ्यौँ भने यसलाई चाहिँ लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो बैंकिङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अपनाएर भए पनि बैंकको गतिविधि अगाडि बढाउन चाहन्छौँ। ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा राष्ट्रिय वाणिज्य बैंक गम्भीर रहेको उपकार्यकारी अधिकृत सरस्वती अधिकारीले पनि बताउनुभयो। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैंक पहिलो नम्बरमै रहेको भन्दै उहाँले देश विदेशमा रहेका नेपालीहरू माझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा बैंक रहेको बताउनुभयो। नयाँ सेवा र सहज तरिकाले सेवा कसरी दिने, अहिले बजारमा चलेका प्रतिस्पर्धी बजारमा चाहिँ आफूलाई कसरी प्रतिस्पर्धामा उतार्ने र कमभन्दा कम शुल्क भनौँ न ब्याज कम ब्याजमा कर्जा दिने र बढी ब्याज निक्षेपकर्ताहरूलाई समेत बढी ब्याज दिएर चाहिँ कसरी व्यवसाय
एक नम्बरकै भन्नुपर्छ निक्षेपमा होइन, निक्षेपमा एक नम्बरै ग्राहक वर्गको ग्राहक पहुँचमा हामी एक नम्बरै छौँ। डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ। त्यो सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर ब्याङ्किङ प्रतिस्पर्धी ब्याङ्किङमा उत्रिरहेको छ। अब भनेको हामीले नदेखिने तरिकाले बुझ्ने हो। पहिला देखिने तरिकाले बुझिन्थ्यो, अहिले नदेखिने भन्दाखेरि डिजिटल हातमा पुग्ने हो हामी होइन। हातमा औँलामा ब्याङ्क पुगिसकेको छ। हाम्रो प्रयास पनि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सम्पूर्ण नेपाली, देशमा रहेका विदेशमा रहेका नेपाली र विदेशमा रहेका विदेशी ब्याङ्कहरूसँग पनि करस्पोन्डेन्ट कारोबार गर्दै हातमा र यो डिजिटल माध्यमबाट पुग्ने चाहिँ हाम्रो प्रयास जारी छ, रहनेछ र नयाँ सेवाहरू हामी अवलम्बन गर्दै जाने प्रयासरत छौँ। गाउँ-गाउँमा वित्तीय पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैङ्क डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अघि बढेको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड ब्रान्च अपरेसन विभागका प्रमुख सरोज बस्नेतले जानकारी दिनुभयो। आधुनिक ब्याङ्किङ प्रणाली अन्तर्गत र गाउँ-गाउँमा र यो वित्तीय पहुँच पुर्याउने सन्दर्भमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि अरू ब्याङ्क सरह अहिले नेपालको ब्याङ्किङ क्षेत्रमा जुन हाम्रो डिजिटल प्रणालीहरू आइरहेका छन् ती प्रणालीहरूलाई अँगालेर अगाडि बढिरहेको छ। जस्तै अहिले हजुरहरूले देख्नुहुन्छ क्युआर कोड पसलमा जाँदाखेरि देख्न सकिन्छ, तरकारी बजारमा जाँदा देख्न सकिन्छ। त्यसै गरेर हामीले अहिले पस मेसिनहरू पनि पसलमा गाउँ-गाउँमा पुर्याइरहेका छौँ। ब्रान्चलेस ब्याङ्किङबाट पनि हामी अहिले यो क्यासलेसमा गइरहेका छौँ। सकभर क्यासलेस ट्रान्ज्याक्सनलाई नै हामीले बढी फोकस गरेर अहिले क्युआर कोड, पस जस्ता आधुनिक ब्याङ्किङहरू ब्याङ्कले भित्राएको छ र अबको ब्याङ्किङ भनेको चाहिँ बिस्तारै क्यासलेस हुँदै गइरहेको छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड क्रमशः डिजिटल माध्यममा प्रवेश गरिसकेको छ। बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ सेवा सुविधा दिनुपर्नेमा आफ्नो ध्यान गएको राष्ट्रिय वाणिज्य बैङ्कले जनाएको छ। बैङ्कले आफ्नो 56औं वार्षिक उत्सव आगामी 10 गते औपचारिक कार्यक्रम गरी मनाउने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्धको आन्दोलनलाई आवेगसहित आक्रामक बनाउन युवा विद्यार्थीलाई निर्देशन दिएसँगै काठमाडौँको सुरक्षा व्यवस्थामा थप चुनौती थपिएको छ। अध्यक्ष दाहालले अहिलेसम्मको आन्दोलनले सरकारलाई कुनै असर नगरेपछि सडकमा टाउको फुटाउने गरी आन्दोलन हुने र त्यसको नेतृत्व आफैले गर्ने अभिव्यक्ति दिएपछि सुरक्षा चुनौती थपिएको हो। प्रस्तुत छ यसै सन्दर्भमा सुरक्षा चुनौती व्यवस्थापन र आगामी निर्वाचनमा प्रहरीको तयारीबारे नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक वसन्त बहादुर कुवरसँग गरिएको छोटो कुराकानी। नेपाल प्रहरीको लामो इतिहास छ, अनुभव छ, व्यावसायिकता प्रदर्शन गरेको अवस्था छ। यसै सिलसिलामा जस्तो सुकै किसिमको विरोधको प्रदर्शनहरू, जमघटहरू, भेलाहरू, भिडहरूले व्यवस्थापन गर्ने हकमा प्रहरी जहिले पनि एकदम संयमित भएर, मर्यादित भएर, मानव अधिकारको चाहिँ आधारभूत सिद्धान्तलाई पालन गर्दै कानुनले प्रदान गरेको कार्यविधि अपनाएर सम्पूर्ण कुरालाई व्यवस्थापन गर्ने हकमा नेपाल प्रहरी एकदमै दृढ छ र त्यो किसिमको कार्यक्षमता नेपाल प्रहरीले प्रदर्शन गरेको पूर्व इतिहास पनि छ र त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ। प्राथमिकता काठमाडौँ उपत्यकै हो। मतलब सभा, जुलुस, विरोधका प्रदर्शनको केन्द्रबिन्दु पनि काठमाडौँ हो। त्यसकारणले काठमाडौँको हकमा एक स्तरमा चाहिँ आधारभूत खालका चाहिँ बन्दोबस्तीका सामानहरू, उपकरणहरू छन्। त्यसलाई चाहिँ अधिकतम प्रयोग गरेर जुन कानुनले प्रदान गरेको कार्यविधिहरू छ, मानवाधिकारका चाहिँ आधारभूत सिद्धान्तलाई पालन गर्दै आफ्नो क्षमता, अनुभव, व्यावसायिकतालाई प्रदर्शन गर्ने सन्दर्भमा नेपाल पुलिसले सबै कुरालाई व्यवस्थापन गरेर जुन अहिलेको जुन सुरक्षा चुनौतीहरू छन् त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी तयारी हालतमा छौँ र त्यो विश्वास दिलाउन पनि चाहन्छौँ। निर्वाचनको घोषणा भइसके पश्चात आगामी वैशाखमा हुने निर्वाचन परियोजनको लागि नेपाल प्रहरीले केन्द्रीय स्तरमा केन्द्रीय निर्वाचन तयारी तथा समन्वय समिति गठन गरेको छ, जसमा कार्य तथा अपराध अनुसन्धान विभागको प्रहरी अतिरिक्त महानिरीक्षकको नेतृत्वमा 37 सदस्यीय टोली गठन गरेर आफ्नो कामकाज सुरु गरेको छ। र त्यसै गरेर विभिन्न तहमा जस्तै उपत्यका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयहरू सबै
सङ्घीय प्रहरी इकाइ कार्यालयहरू र जिल्ला प्रहरी कार्यालय स्तरमा समेत निर्वाचन सेल गठन गरेर आफ्नो प्रारम्भिक काम कारबाहीको तयारीको कामहरू गर्दै गइरहेको अवस्था छ। स्वाभाविक रूपमा अहिले नेपाल प्रहरीले निर्वाचनलाई शान्तिपूर्ण, सरल, सहज र विश्वसनीय रूपमा सम्पन्न गर्ने प्रयोजनको लागि सम्पूर्ण किसिमको तयारी गर्दैछ, जसमा साधन स्रोतको व्यवस्थापन, बन्दोबस्तीका सामानको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन लगायतका सम्पूर्ण कार्यहरूको प्रारम्भिक आकलन गरिरहेको अवस्था छ। र अहिले अब मतदान केन्द्रहरू, मतदान स्थलहरूको अनुगमन गर्ने, पुनरावलोकन गर्ने र त्यसको आधारमा संवेदनशीलता वर्गीकरण गर्ने र त्यसको आधारबाट साधन स्रोतका कुरा, व्यवस्थापनका कुराहरू गर्ने काममा प्रारम्भिक कामहरू भइरहेको अवस्था छ। र समग्र रूपमा शान्ति सुरक्षा कायम गर्ने र निर्वाचनलाई एकदम विश्वसनीय, शान्तपूर्ण वातावरण सम्पन्न गर्ने प्रयोजनको लागि हामी मुख्यतया 2074 सालको प्रतिनिधि सभाको निर्वाचनलाई सुरक्षा योजना आधारमा हामी अगाडि गइरहेको अवस्था छ। स्वाभाविक रूपमा ग्राउन्ड सिचुएसन त्यस्तै भएको अवस्थामा यो निर्वाचनलाई हामीले एकदमै शान्तपूर्ण रूपमा, विश्वसनीय रूपमा, सरल र सहज रूपमा सम्पन्न गराउने सन्दर्भमा हामी एकदम प्रभावकारी रूपमा हाम्रो तयारी गरिरहेको अवस्था छ। शेयर बजारमा दोहोरो अङ्कको सुधार आउने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। केही दिनदेखि लगातार दोहोरो अङ्कको सुधार आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार पनि दोहोरो अङ्कको सुधार आएको हो। आइतबार करिब 28.5 अङ्कको सुधारसँगै 2300 अङ्कमाथि उक्लिएको बजारमा सोमबार 17.31 अङ्कको सुधार आएको छ। लगातार बढ्ने क्रममा नेप्से परिसूचक 2332.31 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्या पनि बढ्दै गएको छ। आइतबार 1 करोड 50 लाख किता शेयर 6 अर्ब 37 करोड रुपैयाँ बराबरमा कारोबार भएकोमा सोमबार 1 करोड 54 लाख किता शेयर 6 अर्ब 31 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। सस्तो ब्याज दर तथा लगानीका अन्य विकल्प नभएकाले शेयर बजारमा केही दिनदेखि लगातार दोहोरो अङ्कको सुधार हुँदै आएको छ। सोमबार जलविद्युत बाहेकका सबै समूहको परिसूचक हरियो भएका छन्। जीवन बिमा समूह करिब 200 अङ्कले बढ्दा निर्जीवन बिमा, लघुवित्त, व्यापार र होटल समूहको परिसूचक 100 अङ्कभन्दा धेरै बढेका छन्। जलविद्युत समूह भने लगातार दोस्रो दिन पनि ओह्रालो लागेको हो। कुल 207 कम्पनीको शेयर कारोबार हुँदा 53वटा कम्पनीको मूल्य घटेको छ भने 13वटा कम्पनीको मूल्य स्थिर रहेको छ। बाँकी सबै कम्पनीको शेयर मूल्य बढेको छ। मूल्य बढ्ने क्रममा 1 दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सोमबार प्रभु बैंकको सर्वाधिक 33 करोड 46 लाख रुपैयाँको शेयर किनबेच हुँदा नेपाल टेलिकमको 26 करोड 85 लाख, एनआइसी एसिया बैंकको 20 करोड 24 लाख, पुनर्बिमा कम्पनीको 17 करोड र नेपाल लाइफको 16 करोड 22 लाख रुपैयाँको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना कोषमा सङ्कलित रकम मध्ये 1.5 अर्ब खर्च, कोषमा अब 38.5 करोड बाँकी। नेपालमा पनि कोरोनाको नयाँ प्रजाति भित्रिएको पुष्टि। डिजिटल माध्यमबाट हुने कारोबार बढेसँगै सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक पनि प्रतिस्पर्धामा उत्रियो। क्यासलेस ट्रान्जेक्सनमा जोड, नयाँ प्रविधि भित्र्याउने उल्लेख। र शेयर बजारमा दोहोरो अङ्कको सुधार आउने क्रम सोमबार पनि निरन्तरता। नेप्से परिसूचक 2300 अङ्कमाथि उक्लिँदा कारोबार रकममा समेत दैनिक वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।